म एक यायावर प्रेमी साजीको झिसमिसीमा आइपुगे थिएँ तिम्रो कमालको कटेजमा, बिना किराया मागे थिएँ बास, निसङ्कोच बस्न दिएकी थियो। माथि लेकबाट टिपेर ल्याएको थिएँ गोक्पा र टिम्बुर, भोजनको तयारी गर्दै गर्दा दिएको थिएँ तिमीलाई केही अन्जुली, मुस्कुराउँदै तिमीले पछ्यौरी थापेकी थियौ। खाना पाक्नु अघि सर्भ गरेकी थियौ सातु चिया, मुटु छिया छिया हुन अगावै सर्भ गरेकी थियौ एक थान अर्ग्यानिक मुस्कान। खाना सर्भ गर्ने बहानामा एक आमखोरा पानी हातमा खनाइदिएकी थियौ, तिमीलाई थाहा हुनु पर्थ्यो आगो त मुटुमा सल्के थियो। राडी माथि बसाएर जीर्ण सिल्टी थालमा गिलो ढिरो ढिलो दिएकी थियो, गोक्पा र टिम्बुर हालेको गुन्द्रुकको तिउन र एक गलास चौरीको दुध पिउन भनेर दिएकी थियो। हरियो अकबरीको पिरो स्वाद अकबर र बिरबलको कथा जस्तै स्वादिलो थियो, तिम्रो र मेरो प्रेमको स्वाद खै कस्तो थियो कुन्नी। तिमी कति पनि बोल्दैनथ्यौ, केवल हरेक गाँस र गफामा अर्ग्यानिक मुस्कुराइदिन्थ्यौ। डारु नामको थपनीवाला प्रेम घरिघरि मैतिरै थपिरहन्थ्यो। ज्यान थकित बहिनी मन चकित थियो, तिम्रो संस्कारको सौन्दर्यतामा मन्त्रमुग्ध हुँदै थिए। मृदुल मुस्कान मुसुक्क मुस्कुराउँदै थियो तिमी, पत्तै भएन कति बेला बुसुक्कै निदाएछु। धेरै पछि स्वादिष्ट र उत्कृष्ट निन्द्रा निदाए थिएँ म बिउजिदा सुन्दर बिहानले कुरूप शब्द ओकलिरहेथ्यो। लाटी ओ लाटी लाटी हौ शब्दको तरवार चलाउँदै आएकी थिए आगो लिन आइडोलमा, र खुलाइदिई तिमी नबोल्नुको रहस्य ज्यादा तिम्रो चित्त जलाएर गएकी थिए। यस दिनदेखि यता मलाई शब्दसँग नफरत छ, प्रेम बाँड्नलाई शब्द नचाहिने रहेछ, शब्द त अरूलाई बिजाउन बनेको रहेछ, बोलेर होइन बलेर हुने रहेछ प्रेम, जसरी आफै सकिने गरी बल्दछ मैन। म त एक यायावर प्रेमी मुटुभरि अर्ग्यानिक यादहरू बोकेर तिमीलाई पूर्ववत छोरी दक्षिण पूर्व लाग्ने बेलामा सुसाइड गर्न खोज्दै थिएँ तिम्रा आँसुहरू, था मेरा आँसुको बारी ज्वालामा सिउरिदिएकी थियो सुगन्धित लैकाली सुनपाती र गुराँस। पक्कै देउरालीमा फुलहरू चराउँदै कुहिरोभित्र सुसेल्दै चौरीहरू चराउँदै अचेल मेरै बाटो कुरिरहेकी हौली, आउनेछु पक्कै आउनेछु कुनै दिन प्रिय पेमा, अवश्य उक्लिनेछु हिमाचल तिम्रो लागि मधेसी कमलको फुल लिएर।